नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैलाई हाम्रो च्यानलमा। आज हामीले लिएर आएको छौं एउटा यस्तो प्रेम कथा जहाँ प्रेम साँचो थियो, भावना गहिरो थियो, तर भाग्यले उनीहरूलाई एकअर्काको हुन दिएन। यो कथा हो सपना र सुभाषको, जसले एकअर्कालाई जीवनभन्दा बढी माया गरे, तर आमा बुवाको सम्मान र परिवारको खुसीको लागि आफ्नै प्रेमको बलिदान दिए। कथा अन्तिमसम्म सुन्नुहोस्, सायद तपाईको आँखामा पनि आँसु आउन सक्छ। नेपालको एउटा सुन्दर गाउँमा बस्ने गर्थिन् सपना। उनी बीबीएस पढ्दै थिइन्। गाउँभरिका साना साना बालबालिकालाई ट्युसन पढाएर आफ्ना खर्चहरू जुटाउँथिन्। सपना केवल रूपले मात्र सुन्दर थिएनन्, उनको व्यवहार पनि उत्तिकै मिठो थियो। हँसिलो स्वभाव, सबैसँग मिल्ने बानी र अरूको दुःखमा साथ दिने उनको गुणले गाउँका सबैले उनलाई माया गर्थे र उनले गाउँको सबैको मन जितेकी थिइन्। उनी गाउँको छिमेकमा भाडामा बसेर जागिर गर्ने गर्थिन्। एक महिला जो सुभाषकी आन्टी थिइन्, उनले सपनालाई आफ्नै छोरी झैं माया गर्थिन्। एक दिन आन्टीले सपनाको कुरा आफ्ना भतिज सुभाषलाई सुनाइन्। सुभाष, मैले देखेको केटीहरूमध्ये सबैभन्दा राम्रो केटी सपना हो। सुभाष सरकारी जागिरी थिए, मेहनती, प्रतिभाशाली, जिम्मेवारी र सबैको मन जित्ने स्वभावका थिए। आन्टीको कुरा सुनेपछि उनले सपनाको बारेमा अझ जान्न चाहेका थिए। केही समयपछि सुभाषका परिवार सपनाको घरमा विवाहको प्रस्ताव लिएर पुगे। सपनाका आमा बुवाले भने, पहिले दुवैले एकअर्कालाई राम्रोसँग बुझुन्, साथी बनुन् अनि निर्णय गरौँला। त्यसपछि उनीहरू फेसबुकमा साथी बने। सुरुमा सामान्य शुभप्रभात र शुभरात्रिका सन्देशहरू आदान प्रदान हुँदै बिस्तारै कुरा बढ्दै गयो। सुभाषले सपनाको सङ्घर्ष देखे भने सपनाले सुभाषको इमान्दारिता देखिन्। दिनहरू बित्दै गए। एक दिन सपनाले महसुस गरिन् सुभाषको सन्देश नआउँदा दिन अधुरो लाग्न थालेको थियो। उता सुभाषलाई पनि सपनाको आवाज नसुनिन् जेलसम्म निद्रा लाग्न छोडिसकेको थियो। त्यो मित्रता कहिले प्रेममा बद्ल्यो उनीहरू आफैले पनि थाहा पाएनन्। उनीहरूका सपनाहरू एउटै हुन थाले, भविष्यका योजनाहरू पनि एउटै हुन थाले, तर जहाँ धेरै खुसी हुन्छ त्यही भाग्यले परीक्षा पनि लिन्छ भने जस्तै जब विवाहको कुरा अगाडि बढ्न थाल्यो, सपनाका केही आफन्तहरूले विरोध गर्न थाले। उनीहरूलाई सुभाषको परिवार मन परेन। कसैले जातको कुरा उठाए त कसैले सामाजिक स्तरको कुरा गर्यो। बिस्तारै परिवारमाथि दबाव बढ्न थाल्यो। अन्ततः सपनाका बुबाले विवाह गर्न नमिल्ने निर्णय सुनाए। त्यो दिन सपना धेरै रोइन्। उता सुभाष पनि भित्रभित्रै टुक्रिरहेका थिए। एक दिन सुभाषले भने, सपना, हामी भागेर विवाह गरौँ, म तिमीलाई जीवनभर खुसी राख्नेछु। सपनाको मनले हजारौं पटक हुन्छ भनिरहेको थियो, तर त्यही क्षण उनको आँखा अघि आफ्ना बुबा आमाको सङ्घर्ष घुम्न थाल्यो। उनले सम्झिन् आफ्नो पेट काटेर पढाएका दिनहरू, नयाँ कपडा नकिनी छोरीलाई किताब किनिदिएका दिनहरू, आफू भोकै बसेर छोराछोरीलाई खाना खुवाएका रातहरू। सपनाको मन रोइरहेको थियो, तर उनले भनिन्, सुभाष, म तपाईलाई संसारभन्दा धेरै माया गर्छु, तर म भागेर विवाह गर्न सक्दिनँ। मेरो खुसीका लागि मैले जन्म दिने आमा बुवाको इज्जत माटोमा मिलाउन सक्दिनँ। त्यो कुरा सुनेपछि सुभाष केही बेर मौन भए। आँखाबाट आँसु झरिरहेका थिए। अन्तिम पटक उनले भने, सायद हाम्रो प्रेम साँचो थियो, तर हाम्रो भाग्यमा एकअर्काको साथ रहेनछ। त्यसपछि उनीहरू अलग भए। समय बित्दै गयो। सुभाषले परिवारको इच्छा अनुसार अर्कैसँग विवाह गरे। सपनाको पनि अर्कै घरमा विवाह भयो। दुवैले आफ्नो जीवन अघि बढाए, तर हृदयको एउटा कुनामा अधुरो प्रेम सधैँ बाँकी रहिरह्यो। वर्षौं बिते। एक दिन सपना आफ्नो माइत जाँदै थिइन्। उनी चढेको बसको पछाडिको सिटमा बसेका थिए। सुभाष। पहिलो नजरमै दुवैले एकअर्कालाई चिने। समय एकछिन रोके जस्तो भयो, तर न सुभाषले आँखा उठाएर हेर्न सके न सपनाले, किनकि अब उनीहरू कसैका श्रीमान श्रीमती भइसकेका थिए। बसको झ्यालबाट बाहिर हेर्दै सपना चुपचाप आँसु पुछिरहेकी थिइन्। उता सुभाषले पनि आँखा बन्द गरेर पुराना दिनहरू सम्झिरहेका थिए। तर बस आफ्नो गन्तव्यमा पुग्यो।
सुभाष कहिले ओर्लिए। एकपटक फर्केर हेर्न मन थियो तर हेरेनन्। सपनाले पनि झ्यालबाट हेर्न खोजिन् तर सकिनन्। सायद त्यो उनीहरूको अन्तिम भेट थियो। दुवैसँग एकअर्काको सम्झना थियो, माया पनि थियो, तर त्यो मायाको अधिकार पनि अब अरू कसैसँग थियो। कहिलेकाहीँ जीवनमा प्रेम हार्दैन, हार्ने त केवल परिस्थितिले बनाएको दूरीले हो। साथीहरू, सपना र सुभाषको प्रेम अधुरो रह्यो, तर उनीहरूको त्याग कहिले अधुरो भएन। कहिलेकाहीँ साँचो प्रेम पाउनु मात्र महानता हुँदैन, त्यसलाई परिवारको सम्मानका लागि त्याग्न सक्नु पनि महानता हो। यदि यो कथाले तपाईँको मन छोयो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को मन छुने कथासहित भेट होला। धन्यवाद।